दिपेन्द्रको शतकमा नेपालले मलेसियालाई दियो 224 रनको लक्ष्य। मोदीलाई शेरबहादुर देउबाको प्रस्ताव, सीमा समस्या बारेमा द्विपक्षीय संयन्त्र मार्फत समाधान खोजौं। पञ्चेश्वरलाई तीव्र गतिमा अगाडि बढाउन सहमत भयो भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। भारतले बिजुलीको अधिक मूल्य प्रति युनिट 12 रुपैयाँ तोक्यो, नेपाललाई ठूलो राहत। नेपाल र भारतबीच 4वटा सम्झौतामा हस्ताक्षर। प्रधानमन्त्री शेरबहादुर देउबा र नरेन्द्र मोदीले हरियो झण्डा देखाएपछि गुड्यो नेपाली रेल। प्रधानमन्त्री शेरबहादुर देउबा र नरेन्द्र मोदी बीच नयाँ दिल्लीमा भेटवार्ता भयो। बिरामीको मृत्युपछि कैलालीको पद्य अस्पतालमा तोडफोड, अत्तरिया क्षेत्र तनावग्रस्त। श्रीलङ्कामा देशव्यापी सङ्कटकाल घोषणा। खुला ठाउँमा म्यादी प्रहरीको परीक्षा। पेट्रोल पम्पमा लाइन बढ्न थाल्यो। नेपाल भारतको जस्तो मित्रता र सम्बन्ध विश्वमा कतै पनि देखिँदैन भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे जनकपुर जयनगर रेलको संयुक्त उद्घाटन। नेपाल बारको मतदान जारी, मतपरिणाम आउन अझै 3 दिन लाग्न सक्ने। मालीमा 200 भन्दा बढी विद्रोही मारिए। संयुक्त संयन्त्र बनाएर सीमा समस्या हल गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको आग्रह। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने मौन बसे। दिपेन्द्रको T20मा कीर्तिमानी शतक। भारतको बिहारदेखि बंगालको खाडीसम्म न्यून चापीय रेखा, वर्षाको सम्भावना। दिल्लीबाट सोलु करिडोर प्रसारण लाइनको उद्घाटन गरियो। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। सदाको चाहिँ तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश विदेशका मुख्य समाचार सुरु गरौं। पहिलो समाचार, प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच नयाँ दिल्लीमा भेटवार्ता भएको प्रसंगबाट। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। 3 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा द्विपक्षीय वार्ता भएको छ। द्विपक्षीय औपचारिक वार्तापछि प्रधानमन्त्री शेरबहादुर देउबा र मोदीले जनकपुर जयनगर रेल सुरुवात गर्ने कार्यक्रम छ भने नेपालमा भूकम्पपछि भारतीय सहयोगबाट निर्माण भएका 130 भन्दा बढी स्वास्थ्य चौकीको संयुक्त उद्घाटन हुनेछ भन्दै बताइएको छ। यानि कि प्रधानमन्त्री शेरबहादुर देउबा र मोदी बीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। श्रीलङ्कामा राष्ट्रव्यापी संकटकाल घोषणा गरिएको छ। चरम विदेशी मुद्रा अभावले महँगी बढ्नुका साथै इन्धन र बिजुली समेतको अभाव भएपछि आजदेखि लागू हुने गरी संकटकाल घोषणा गरिएको हो। श्रीलङ्कामा अभाव सृजना भएसँगै हिंसात्मक आन्दोलन समेत सुरु भएका थिए। गत बिहीबार मात्रै राजधानी कोलम्बो स्थित राष्ट्रपति गोताबाया राजपक्षको निवास नजिकै आन्दोलनकारीले प्रदर्शन समेत गरेका थिए। शुक्रबार केही प्रदर्शनकारी पक्राउ परेका छन् भने बीबीसीका अनुसार संकटकाल घोषणा भएसँगै हिंसात्मक प्रदर्शनमा संलग्नलाई वारेन्ट बिनै पक्राउ गर्न भनिएको छ। अहिले श्रीलङ्का ठूलो आर्थिक संकटमा गुज्रिरहेको छ। दैनिक देशमा 13 घण्टा लामो समयसम्म विद्युत कटौती हुने गरेको छ भने इन्धनको अभाव छ। अत्यावश्यक खानेकुरा र औषधिको अभावका माझ जनताको आक्रोश नयाँ चरम बिन्दुमा पुगेको छ। विशेष गरी श्रीलङ्कामा देशव्यापी संकटकाल घोषणा गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत परापूर्व कालदेखि एकअर्काको सुख दुःखको साथी भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको क्रममा संयुक्त रूपमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भनेका छन्, नेपाल र भारतको मित्रता, हाम्रा जनताको आपसी सम्बन्ध यस्तो उदाहरण विश्वमा कतै देखिँदैन। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आदान प्रदानका सूत्रहरू प्राचीन कालदेखि नै जोडिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने उनले विश्वास समेत व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबाजी र मैले सबै हिसाबले व्यापार र सीमापार कनेक्टिभिटी पहललाई प्राथमिकता दिन सहमत भएका छौं। जयनगर कुर्था रेलमार्गको सुरुवात यसको एउटा हिस्सा हो भन्दै उहाँले बताउनु भएको छ। यस्ता आयोजनाले देशका दुई जनताको सहज र झन्झट मुक्त आदान प्रदानमा ठूलो योगदान पुर्याउने विश्वास समेत व्यक्त गरेका छन्। नेपालमा रुपे कार्डको सुरुवातले दुई देशको वित्तीय सम्पर्कमा नयाँ अध्याय थप्ने बताएका छन्। नेपाल प्रहरी एकाडेमी, नेपालगञ्जको एकीकृत जाँच चौकी, रामायण सर्किट लगायतका आयोजनाले पनि दुई देशलाई नजिक ल्याउने उनको भनाइरहेको छ। नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको सदस्य भएकोमा समेत उनले खुसी व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत शनिबार भइरहेको खेलमा नेपालले मलेसियालाई 224 रनको लक्ष्य दिएको छ। दिपेन्द्र सिंह ऐरीले 110 रन बनाएपछि कीर्तिपुर स्थित टियु मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 5 विकेट गुमाएर
223 रन बनाएको हो। यो T20 अन्तर्राष्ट्रिय खेलमा नेपालको यो तेस्रो ठूलो स्कोर हो भने यसअघि नेपालले गत वैशाख त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्स विरुद्ध 238 र 2019 मा त्रिवी क्रिकेट मैदानमा 13औं स्वागमा भुटान विरुद्ध 236 रन बनाएको थियो। दिपेन्द्र ओडिआई र T20I मा अर्धशतक प्रहार गर्ने दोस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले दुवै फर्मेटमा शतक प्रहार गरेका थिए। दिपेन्द्रले 57 बल खेल्दै 10 चौका र 6 छक्का मद्दतमा अभिजित 110 रन बनाएका थिए भने यस्तै रोहित पौडेलले पहिले T20 अन्तर्राष्ट्रियमा पहिलो अर्धशतक प्रहार गरे। रोहितले 34 बल खेल्दै 5 चौका मद्दतमा 51 रन बनाएका थिए। दिपेन्द्र र रोहितले तेस्रो विकेटका लागि 96 रनको साझेदारी गरेका थिए। ओपनर आसिफ शेखले 18 र कुशल भुत्तेलले 12 रन बनाएका छन्। आरिफ शेख 2 रन बनाएर आउट भएका थिए। आदिल अन्सारीले 14 रन जोडे। अन्तिम बलमा आदिल रनआउट हुनुभन्दा दिपेन्द्रसँग 59 रनको साझेदारी गरेका थिए। बोलिङमा मलेसियाका लागि मोहम्मद वाफिक, पवनदीप सिंह, स्याजरुल इद्रुस र मोहम्मद अमिरले एक विकेट समेत लिएका थिए। विशेष गरी दिपेन्द्रको शतकमा नेपालले मलेसियालाई 224 रनको लक्ष्य दिलाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भएको भेटमा सीमा समस्या बारेमा छलफल गरेको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीबीच हैदराबाद हाउसमा शनिबार भेटवार्ता भएको थियो। लगत्तै प्रतिनिधि मण्डल स्तरमा छलफल हुनुका साथै समझदारी पत्रमा हस्ताक्षर भएको छ। लगत्तै आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै देउवाले भनेका छन्, हामीले सीमा समस्या बारेमा छलफल गरेका छौं र मैले यसलाई द्विपक्षीय संयन्त्रहरू मार्फत समाधान गर्न प्रस्ताव गरेको छु भन्दै उहाँले बताउनु भएको हो। भारतले प्रतिस्पर्धी बजारमा तोकिएको बिजुलीको मूल्यको सीमा घटाएको छ। भारतमा डेड अहेड मार्केट अब प्रति युनिट अधिकतम भारु 12 रुपियाँसम्म मात्रै बिजुली किनबेच हुनेछ भने यो डे अहेड मार्केटबाट नेपालले बिजुली किन्दै आएको छ भने भारतको विद्युत नियमन आयोगले यसअघि प्रति युनिट भारु 20 मा राखेको बिजुलीको प्रतिस्पर्धा दरको सीमालाई भारु 12 मा झारेको हो। एक निर्देशक जारी गर्दै बिजुली महँगोमा किनबेच हुँदा पर्न सक्ने असरहरूलाई न्यून गर्न मूल्यको सीमा घटाइएको आयोगले जनाएको छ भने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईका अनुसार अब भारतबाट भारु 12 सम्म बिड बोलकबोल गरेर विद्युतीय खरिद गर्न सकिनेछ। रुस युक्रेन युद्धका लागि भारतका काइलामा माग चर्किएपछि विद्युत उत्पादन घटेको छ भने यसका कारण अभावको अवस्था हेरेपछि भारतको प्रतिस्पर्धी बजारमा बिजुलीको मूल्य प्रति युनिट 20 रुपियाँसम्म पुगेको छ। अब भने भारु 12 भन्दा बढ्न नपाइने व्यवस्था भएकाले अत्यावश्यक बेलामा नेपालले प्रति युनिट 22 रुपियाँसम्म बिजुली किन्न सक्ने अवस्था आएको प्रवक्ता भट्टराईले बताउनु भएको छ। विशेष गरी भारतको बिजुली अधिक मूल्य प्रति युनिट भारु 12 तोकिएको छ भने नेपाललाई यसबाट ठूलो राहत मिल्न सक्ने बताइएको छ। बहुप्रतीक्षित नेपाली रेलको शनिबार उद्घाटन भएको छ। भारतको जयनगरबाट रेल गुडेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा हरियो झण्डा देखाएपछि जयनगरबाट रेल कुर्थाका लागि प्रस्थान गरेको छ। दुवै प्रधानमन्त्रीले भारतको राजधानी दिल्ली स्थित हैदराबाद हाउसबाट भर्चुअल माध्यमले हरियो झण्डा देखाएका छन् र उद्घाटनपछि रेललाई फूल लगाएर दुलही झैं सिंगारिएको थियो। जयनगरबाट कुर्था हिँडेको रेल घुमेर जनकपुर धाम स्टेसनमा आएपछि यहाँ औपचारिक उद्घाटन कार्यक्रम हुनेछ। कार्यक्रममा भौतिक प्रविधि तथा यातायात मन्त्री रेणु यादव र मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहितले सम्बोधन गर्नेछन् भन्दै बताइएको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरीको छनौटका लागि शनिबार जिल्ला प्रशासन कार्यालय मोरङले लिखित परीक्षा लिएको छ। शनिबार विराटनगरको सहित रंगशालामा लिखित परीक्षा लिएको हो भने मोरङमा 3124 म्यादी प्रहरीको माग रहेको छ। मोरङमा प्रमुख जिल्लाधिकारी काशीराज दाहालका अनुसार शनिबार भएको परीक्षामा 6371 जना सहभागी थिए भन्दै बताइएको छ। दर्शक महानुभाव, पेट्रोलियम पदार्थको अभाव हुने डरले काठमाडौँका पेट्रोल पम्पहरूमा शनिबार पनि पेट्रोल भर्नेहरूको लामो लाइन भएको छ। पेट्रोलियम पदार्थ ढुवानीकर्ताको आन्दोलनका कारण आपूर्ति नभएर पेट्रोलियम पदार्थ अभाव हुन सक्ने भन्दै साधारण पेट्रोल पम्प लाइनमा लागेका छन् भने एक्कासी धेरै मानिसहरू तेल भर्न लाइन लाग्दा पेट्रोल पम्पहरूले पनि माग अनुसार तेल दिन सकेका छैनन्। आयल निगमले इन्धन खरिद गर्ने भारतीय डिपो र नेपाल भित्रका निगमको डिपोबाट पम्पहरूले किन्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको छ भने यसका कारण शुक्रबार पम्पहरूले निगमको डिपोबाट तेल ल्याउन पाएनन् र शुक्रबार भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार पेट्रोल लिटरमा 27 रुपियाँ घाटा कायम रहेको भन्दै निगमले विज्ञप्ति निकालेका कारण पनि आज भोलि नै मूल्य बढ्ने आशंकाले तेल हाल्न लाइनमा बस्नेहरू पनि धेरै रहेका छन्। ललितपुरको पुल्चोक स्थित साझा पेट्रोल पम्पमा सामान्यतया शनिबार बन्द हुने गर्थ्यो, तर यसपटक पनि शनिबार पनि खुला राखिएको छ। साझा तेल भर्नेहरूको लाइन 500 मिटर भन्दा लामो भन्दै बताइएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालय समितिको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। काठमाडौँ सहित देशका विभिन्न भागमा रहेका 35वटा स्थानबाट नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समिति चयनका लागि मतदान भइरहेको छ। बारमा अध्यक्ष सहित 11 जना पदाधिकारी र सदस्यहरू सहित 25 जनाको कार्य समिति चयन हुनेछ। बिहीबार 8 बजेबाट सुरु भएको मतदान अपराह्न 4 बजे हुनेछ र साथमा अपराह्न 4 बजेसम्म मतदान केन्द्रमा प्रवेश गरेकाहरूका मतदाताहरूले मतदान गर्न पाउने व्यवस्था गरिएको निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले जानकारी दिएकी छन्। उनका अनुसार केही स्थानमा भने मतदाता सकिएको छ भने धेरैजसो मतदान केन्द्रहरूमा 50% भन्दा बढी मतदान भइरहेको छ। निर्वाचन समितिका अनुसार मतदान सम्पन्न भइसकेपछि देशभरका मतपेटिकाहरू काठमाडौँ ल्याइनेछ भने त्यसपछि मतगणना सुरु हुने हुनाले परिणाम आउन करिब 3 महिना लाग्ने अनुमान गरिएको पनि प्रमुख निर्वाचन अधिकृत पाठकले बताएकी छन्। विशेष गरी नेपाल बारको मतदान जारी रहेको छ भने मत परिणाम आउन अझै 3 दिन लाग्ने बताइएको छ। माली सेनाले देशको मध्य भागमा गरेको सैन्य कारबाहीमा 203 जना विद्रोही मारिएको जनाएको छ। मार्च 23-31 मा मोरा क्षेत्रमा गरिएको अपरेसनमा 51 विद्रोहीलाई हिरासतमा लिएको सेनाले जनाएको छ भने सेनाले ठूलो संख्यामा हतियार बरामद गरेको छ। सन् 2012 मा तुआरेग लडाकुले देशको उत्तरी भागमा ठूलो भूभाग कब्जा गरेपछि मालीको अवस्था अस्थिर बन्दै आएको छ। आज प्रादेशिक बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशको अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा भारतको बिहारदेखि बंगालको खाडीसम्म रहेको न्यूनचापी रेखा र स्थानीय वायुको सामान्य प्रभावले प्रादेशिक बागमती प्रदेश र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। हाल तराई भूभागमा हल्का तापक्रम बढ्ने क्रममा रहेकाले गर्मीका कारण हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार प्रादेशिक बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहनेछ र प्रादेशिकमा र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना समेत रहेको बताइएको छ। त्यसैगरी भोलि आइतबार प्रादेशिक बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहने बताइएको छ। प्रादेशिकमा बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। सोमबार पनि प्रादेशिक बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने समेत बताइएको छ। प्रादेशिक बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना समेत रहेको बताइएको छ। सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन भएको छ। प्रधानमन्त्री शनिबार भारत भ्रमणमा रहेका शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा संयुक्त रूपमा स्विच थिचेर प्रसारण लाइनको उद्घाटन गरेका छन्। सोलु खोला जलाधार क्षेत्रका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माण भएको प्रसारण लाइन करिब 3 वर्ष ढिला गरी गत 2 फागुनमा यो प्रसारण लाइन चार्ज गरिएको थियो भने नेपाल सरकारको लगानी र भारतीय निर्यात आयात एक्जिम बैंकहरूको सहुलियतपूर्ण ऋणमा यसको निर्माण सकिएको हो भन्दै बताइएको छ। यानि कि दिल्लीबाट सोलु करिडोर प्रसारण लाइनको उद्घाटन गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणका क्रममा नेपाल र भारतबीच 4वटा सम्झौता भएको छ। नव भारतीय प्रधानमन्त्री कार्यालय हैदराबाद हाउसबाट प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता त्यसपछि दुई देशको प्रतिनिधि मण्डल बीचको छलफलपछि 4वटा सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कार्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको हो भन्दै बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटमा पञ्चेश्वर परियोजनालाई तीव्र गतिमा अघि बढाउने सहमति भएको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीबीच हैदराबाद हाउसमा भेटवार्ता भएको थियो। लगत्तै प्रतिनिधि मण्डल स्तरमा छलफल हुनुका साथै 4 समझदारीमा हस्ताक्षर समेत भएको छ। लगत्तै संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र आफ्नो बीचमा सबै विषयमा कुराकानी भएको बताएका छन्। आपसी सहयोग, विकास परियोजनाहरूको अहिलेसम्मको समीक्षा र भविष्यको रूपरेखा बारेमा पनि छलफल गरेको उहाँले बताउनु भएको छ। विशेष गरी पञ्चेश्वरलाई तीव्र गतिमा अगाडि बढाउन सहमत भयौं भन्दै नरेन्द्र मोदीले भनेका छन्।
कैलालीको अत्तरिया स्थित पन्ध्या अस्पतालमा भर्ना भएका बिरामीको मृत्यु भएपछि आक्रोशित स्थानीयले तोडफोड गरेका छन्। शुक्रबार साँझ स्वास्थ्यमा समस्या देखिएपछि भर्ना गरिएका गोदावरी नगरपालिका 3 का 38 वर्षीय विनोद बोहराको उपचारका क्रममा शनिबार मृत्यु भएपछि स्थानीयले अस्पतालमा तोडफोड गरेका हुन्। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी न्याय उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले आक्रोशित स्थानीयले ढुङ्गामुढा गरेपछि अस्पताल भवनमा सिसा फुटेको एम्बुलेन्स र भ्यान समेतको क्षति पुगेको उनले जानकारी दिएका छन् र स्थानीयले चिकित्सकको लापरवाहीले भएको मृत्यु भन्दै अत्तरिया चोकमा टायर बालेर प्रदर्शन समेत गरेका छन् र यातायात सेवा पनि अवरुद्ध भएको छ। प्रहरी न्याय उपरीक्षक जोशीले अस्पतालमा थप क्षति हुन नदिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको बताउँदै पीडित पक्ष र अस्पतालबीच वार्ताको प्रयास भइरहेको पनि बताएका छन्। स्थानीयले भने चिकित्सकले लापरवाहीका कारण मृत्यु भएको भन्दै कारबाहीको माग गर्दै प्रदर्शन जारी राखेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।